न्युजिल्यान्ड अध्ययनका लागि जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी यसै साता काठमाडौँमा एक सेमिनारको आयोजना गरिएको छ। आजको सेमिनार खास गरी प्रिमियर इन्टरनेसनल एजुकेसन जुन हाम्रो कलेज छ हैन त्यसको त्यसले अर्गनाइज गरेको हो र त्यसको चाहिँ डाइरेक्टर आफै यहाँ उपस्थित हुनुभएको थियो। वा त्यसै गरी हाम्रो एस्टेरो न्युजिल्यान्ड बेस्ड कम्पनी छ त्यसको नेपाल अफिस हामी अपरेट गर्छौँ र जोइन्टली एस्टेरो न्युजिल्यान्ड त्यसै गरी एजुकेसन म्याटर्स र पिआई यो तीनवटा संस्थाहरू इन्स्टिट्युटले चाहिँ अर्गनाइज गरेको कार्यक्रम थियो र यसमा हामीले खास गरी न्युजिल्यान्डमा जुन करियर एजुकेसन र करियर अपर्च्युनिटी छ त्यसको बारेमा जानकारी दिने उद्देश्य थियो। किनकि न्युजिल्यान्डमा नेपाली स्टुडेन्टहरू त्यति धेरै जाँदैन, त्यति धेरै प्रिफर्ड डेस्टिनेसन होइन, तर त्यहाँ धेरै अपर्च्युनिटीहरू छ भन्ने कुरा जानकारी दिने उद्देश्यले आज हामीले यो सेमिनारको अर्गनाइज गरेका थियौँ। स्टडी न्युजिल्यान्डलाई केन्द्रित गर्दै आयोजना गरिएको उक्त शैक्षिक मेलामा स्टेरियोका म्यानेजिङ डाइरेक्टर क्षितिज गर्गले न्युजिल्यान्डमा रहेका विभिन्न शैक्षिक संस्थाहरू त्यहाँको अवसर प्रिमियर इन्स्टिट्युट अफ एजुकेसनका बारेमा प्रकाश पार्नु भएको थियो। We are promoting New Zealand as a study destination. New Zealand we feel is not promoted too well, and a lot of students prefer going to Australia, US, Canada and UK. New Zealand has got a lot of opportunities for the students. There are a lot of myths that students have about New Zealand. For example, it is a small country, it is a country which is more about agriculture, etc. So it is very important to break these myths. To start off, New Zealand is bigger in country as a size than United Kingdom. New Zealand ranks number 7 in the world for the number of patents filed by the residents. So some of the biggest innovations that New Zealand has is the flying machine, bungee jumping, air taxis are coming to New Zealand, and this will be the first country to have air taxis. Syringe that a doctor uses, electric fans. So New Zealand is very high on technology. In fact, the Economist magazine voted New Zealand as the top country which future-proofs students, which means that New Zealand is the best country which gives students the skills to match the job opportunities that are coming in the future. उक्त सेमिनारमा प्रिमियर इन्स्टिट्युट अफ एजुकेसनका म्यानेजिङ डाइरेक्टर हामिस मेकेले न्युजिल्यान्डमा अन्तर्राष्ट्रिय विद्यार्थीहरू खुसी रहेको र प्रिमियर इन्स्टिट्युट अफ एजुकेसनमा विभिन्न भोकेसनल कोर्सहरू अध्ययन गरिसकेपछि विद्यार्थीहरूले सजिलै बजारमा काम पाउने विषयमा समेत प्रकाश पार्नु भएको थियो। Educational academy that has been in existence for 26 years, and we deliver beauty therapy, hairdressing, barbering to both domestic and international students. And 4 years ago we introduced our hairdressing and beauty to the international students here in Nepal, in India and China. And we now have over 200 international students coming to our academies. The reason I guess that we're popular is that we give quality education. We have a tremendous pride in the pastoral care for our students, which means that we look after our students from the time they arrive in New Zealand until the time they leave. We have a different approach in education in which we, in actual fact, work on holistic learning. That's been practical experience for the students. So there isn't a lot of theory exams, so to speak. Our focus is actually on practical work and making sure that when our students have completed their education with Premier. न्युजिल्यान्ड अध्ययनका लागि जान चाहने विद्यार्थीहरूलाई परामर्श प्रदान गर्दै आइरहेको स्टेरियो नेपालका कन्ट्री हेड डिराज भिताल न्युजिल्यान्डको शिक्षा र प्रिमियर इन्स्टिट्युट अफ एजुकेसनका विषयमा यस्तो प्रतिक्रिया दिनुहुन्छ। एस्टेरो न्युजिल्यान्ड बेस्ड कम्पनी हो र यसले 38 भन्दा बढी न्युजिल्यान्डका इन्स्टिट्युसनहरू रिप्रेजेन्ट गर्छ र हामीसँग त्यो सँगसँगै धेरै युनिभर्सिटीहरू हामी रिप्रेजेन्ट गर्छौँ न्युजिल्यान्डको। मिनिमम रिक्वायरमेन्टमा +2 पास हुनु पर्यो स्टुडेन्टहरू र आइएल्स चाहिँ खास गरी अन्डर ग्रेजुएट लेभलका लागि चाहिँ
लेभल 4 लेभल 5 इभन लेभल 6 सम्मका लागि आइएल्स 5.5 केही जस्तो सर्टेन केही प्रोग्रामहरूमा चाहिँ लेभल आइएल्स 6 चाहिन्छ अदरवाइज आइएल्स 5.5 छ भनेदेखि उनीहरू एक्सेप्ट हुन्छन् यो चाहिँ खास गरी अन्डर ग्रेजुएट डिग्रीहरू अफर गर्ने डिप्लोमा लेभल 4 लेभल 5 अफर गर्ने त्यसमा पनि भोकेसनल कोर्सहरू चाहिँ अलि इम्फेसाइज गर्ने त्यसमा चाहिँ बढी दक्षता राख्ने संस्था हो जसले धेरै इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ एक्सेप्ट गर्छ अहिले ओभर 200 इन्टरनेसनल स्टुडेन्टहरू यस कलेजमा चाहिँ पढिरहेछन् र यसमा मैले अघि नै भने जस्तो भोकेसनल एजुकेसनमा ब्युटी थेरापी हेयर ड्रेसिङ यस्ता कोर्स यो कलेजले अफर गर्छ तसर्थ न्युजिल्यान्ड अध्ययनका लागि जान चाहने विद्यार्थीहरूले स्टेरियो नेपाल अफिस सम्पर्क राख्न सक्नुहुनेछ स्टेरियो नेपाल बाग बजार काठमाडौँ टेलिफोन 9818558333 इमेल nepal@stereo.co.nz वेबसाइट www.stereo.co.nz